नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बुलेटिन बियर्सको यो प्रस्तुतिमा। म संगीता कटुवाल उपस्थित भइसकेको छु। हामी यहाँहरूलाई हरेक हप्ता विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी मार्फत शेयर बजारमा भएका हरेक विकृति, विसङ्गति लगायत शेयर बजारमा लगानी गर्ने अवसर छ कि छैन विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ र आज पनि हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग नेपाली शेयर बजारमा अम्बिका प्रसाद पौडेल भन्ने नाम एउटा परिचित नाम हो, जो कहिलाई पनि यो थाहा हुन सक्छ। त्यसैगरी अम्बिका प्रसाद पौडेल अहिले संस्थागत लगानीकर्ताको रूपमा शेयर बजारमा सक्रिय रूपमा लगानी गरिराख्नु भएको छ भने उहाँ शेयर बजारमा निकै पहिलेदेखि नै आबद्ध पनि हुनुहुन्छ र आज हामी उहाँसँग शेयर बजारमा भएका हरेक विकृति, विसङ्गति लगायत शेयर बजारमा भएका चुनौती र अवसरहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम बुलेटिन बियर्समा। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। तपाईँ नेपाली पुँजी बजारमा उत्कृष्ट लगानीकर्तामा गनिनुहुन्छ। अहिले बजारमा यहाँको लगानीको अवस्था चाहिँ के छ? उत्कृष्ट नभनौँ, म पुँजी बजारको सक्रिय लगानीकर्ता हुँ। विगत 25 वर्षदेखि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा संलग्न छु। प्रत्यक्ष रूपमा म 12 वर्षदेखि यही पुँजी बजारलाई पेसाको रूपमा अँगालेर अघि बढाइराखेको छु र मेरो 25 वर्षको जुन 26 वर्षको पुँजी बजारको लगानी छ, पुँजी बजारमा जसलाई पुँजी बजारलाई मैले पेसाको रूपमा लिएर हिँडेको छु, त्यसमा धेरै किसिमका जसरी पुँजी बजारको एरो तल र माथि छ त्यही किसिमका अनुभवहरू छन्। र अहिले वर्तमान यो 5-6 महिना 8 महिनाको पुँजी बजारको अवस्थालाई हेऱ्यो भने पनि हेरेर पुँजी बजारमा मेरा अनुभवहरू त्यही प्रकृतिका हुन्। तपाईँले बुझ्नुभयो होला, 1100देखि 1680, 1680देखि फेरि 1150, अस्ति फेरि 1580 लगभग यही हो। पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताको अनुभवहरू पनि त्यही किसिमका हुन्छन्, त्यसरी नै चलेका हुन्छन्। मेरो दिनचर्या पनि त्यसरी नै चलेको छ। अहिले यहाँको लगानीको अवस्था चाहिँ के छ? क्षेत्रगत लगानी गर्दाखेरि म पोर्टफोलियोमा विश्वास गर्ने मान्छे। म नेपालको पुँजी बजारमा नेप्सेमा सूचीकृत कम्पनीहरूको पोर्टफोलियोलाई त्यसले लिने स्टेकको आधारमा, जनरली त्यसैको आधारमा मैले चाहिँ डिभाइड गरेको हुन्छु। म एउटै पोर्टफोलियोलाई कहिले पनि लिएर हिँड्दैन, अथवा ब्याङ्कलाई मात्रै, विकास ब्याङ्कलाई मात्रै, होटललाई मात्रै, माइक्रो फाइनेन्सलाई मात्रै म गर्दिनँ। सबै पोर्टफोलियोलाई विचार गरेर त्यसको ट्रेन्ड हेरेर होइन, कुन पोर्टफोलियोमा बढी आकर्षण हुन्छ, कहिले कुन पोर्टफोलियोमा बेलामा चाहिँ आकर्षण बढी भएको पोर्टफोलियोमा मेरो फोकसमा स्टेक अलि बढी हुन्छ, कम आकर्षण भएकोमा कम हुन्छ। त्यही किसिमले नै मिलाएर लिएर हिँड्छु। यो जुन लामो समयपछि बजार खुलेसँगै फराकिलो अङ्कको घटबड पनि देखियो, यसलाई कसरी लिनुभएको छ यहाँले समग्रमा हेर्दाखेरि? यसमा 2-3टा कुरालाई हामीले हेर्नुपर्छ। सङ्क्रमण भयो, बजार बन्द भयो चैत 10 गतेबाट, अनि बिचमा 2 दिन खुल्यो। असार 15 गते बजार फेरि खुल्यो र असार 15देखि नियमित रूपमा खुलिरहेको छ। तस समयमा के भएको थियो भन्दाखेरि त्यो बिचमा बजेट पनि आयो होइन, त्यसपछि मौद्रिक नीति पनि आयो। पुँजी बजारलाई सरकारका नीति तथा कार्यक्रमले, आर्थिक क्षेत्रसँग सम्बन्धित कार्यक्रमले जहिले पनि असर गर्छ। यसको अलावा कोभिडले, मनोविज्ञानले असर पार्ने कुरो आफैमा छ। कोभिडको तपाईँले त्रास हेर्नुभयो भने हामीले बजारलाई, मैले मोटामोटी अहिले लामो समयको विश्लेषण नगरौँ, छोटो समयकै विश्लेषण गर्दा गएको पुसमा करिब बजार 1100 को हाराहारीमा थियो। 1100 को हाराहारीको बजार चाहिँ एउटा चक्रीय हिसाबले अनि अर्थतन्त्रमा का सबै सूचकहरू पोजिटिभ भइरहेको अवस्था थियो। पुसदेखि सबै कुराहरू, सबै क्षेत्रहरू राम्रो हुँदै आइरहेको थियो। आउँदै गर्दा र पुँजी बजार विगत 40 महिनादेखि निरन्तर घटिरहेको थियो। त्यो चक्र पनि कम्प्लिट गरेको सन्दर्भमा र आर्थिक सूचकाङ्कहरू असाध्यै सकारात्मक भएको अवस्थामा गत पौषदेखि क्रमशः पुँजी बजार बढ्दै गएर 1668 सम्म पुगेको अवस्था छ। पुँजी बजारमा के भयो भन्दाखेरि 1680 छोटो समयमा करिब 40-42% को ग्रोथ भयो पुँजी बजारमा। त्यसपछि बिस्तारै क्रमशः करेक्सन हुने एउटा फेजमा थियो। करेक्सन हुने, अप एन्ड डाउन भइरहन्छ। पुँजी बजारमा धेरै लगानीकर्ताले के अपेक्षा गरेको हुन्छ भन्दाखेरि लगानी मैले आज गरेँ, बढेको बढे बस, हामीले बेलुन फुके जस्तै कि यहाँ मुखमा राखिसकेपछि फुक्छौँ नि, त्यो ठुलो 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 भइरहेको छ। ठुलो पनि सीमा हुन्छ नि होइन, हो त्यो अपेक्षा गरेको हुन्छ। त्यो पुँजी बजारमा सधैँ हुँदैन। पुँजी बजारको
प्रवृत्ति नै हेऱ्यो भने बढ्ने घट्ने घट्दो बजारको प्रवृत्तिमा सामान्यतः घट्ने दर बढ्यो हुने बढ्ने कम हुने घट्ने बढ्यो हुने बढ्ने कम हुने हुन्छ भने बढ्दो बजारको नेचर के भन्दा बढ्ने हिस्सा चाहिँ 100 बढ्छ 60 घट्छ फेरि अर्को 100 वर्ष 60 घट्छ भनेपछि प्रत्येक उमा 40 मैले एक्जाम्पलको रूपमा भनेको ठ्याक्कै त होइन प्रत्येक बढ्ने र घट्ने क्रममा सामान्यतः बढ्नेको हिस्सा बढ्यो हुन्छ हैन त्यो गतिमा बजार जान खोजिराखेको अवस्थामा एकाएक विश्वव्यापी कोरोनाको सन्तास आएर हामीले पनि के भयो भन्दा कोरोनाको सन्तास आइसकेपछि नेपाली लगानीकर्ताको नि मनोविज्ञान त्यही किसिमले बढ्दो बजारमा खस्किएर गयो र छोटो समयमा तपाईँ फागुनदेखि चैतसम्म करिब 1 महिना पनि नहुँदा बजार करिब फेरि पनि 1250 को अङ्कतिर बजार झर्यो त्यो विशुद्ध रूपमा के को कारण थियो भने कोरोनाको मानसिक असर र राम्रा बुझेका लगानीकर्ताको साइकोलोजी के थियो भन्दा कोरोनाको मानसिक असर सँगसँगै भोलिका दिनमा त्यसले अर्थतन्त्रमा पार्न सक्ने प्रभाव दीर्घकालीन प्रभाव अर्थतन्त्रमा दीर्घकालीन प्रभाव परिसकेपछि सूचीकृत कम्पनीमा समग्र रूपमा सूचीकृत कम्पनीको पर्फर्मेन्समा पर्ने प्रभाव र अन्ततोगत त्यसले दिने प्रतिफलमा लगानीकर्ताले 365 दिन व्यतीत गरिसकेपछि प्राप्त हुने प्रतिफलको प्रभावको आकलन गरेर बजारबाट आफ्नो लगानी बिस्तारै बढी सप्लाई गर्न थालेको कारणले घट्यो र लकडाउन भइसकेपछि यसको अलिकति म इलाबोरेट गरिदिएँ तपाईलाई लकडाउन भएपछि बजार खोल्ने नखोल्ने भन्ने दुविधा भयो त्यसैबीचमा 2 दिन बजार खोलियो विभिन्न किसिमका बजारलाई स्थिरता दिने टुल्सहरू प्रयोग गरेर तथापि बजारमा त्यो टुल्सहरूले काम गरेन साइकोलोजीले काम गरेन 2 दिनपछि जुन किसिमले गर्न खोजिएको थियो त्यो गर्न नसके फेरि बजार बन्द भएर असार 15 गतेदेखि खोल्यो असार 15 गतेदेखिको साइकोलोजी हेर्नुहोस् है साइकोलोजी त इन्डिकेट देखाउँछ दुईटै कुराको कम्बिनेसन हुन्छ पुँजी बजारमा नेपालको पुँजी बजारमा पछिल्लो समयमा लगानीकर्ताहरू धेरै लगानीकर्ता सचेत छन् र लगानीकर्ता सक्षम छन् हिजोको जस्तो एउटा ट्रेन्ड हिजोको जस्तो वेभमा हिजोको जस्तो बढ्छ घट्छ भन्दा नि सूचाङ्कहरू हेर्ने र प्रवृत्ति ट्रेन्ड एनालाइसिस गर्ने इकोनोमीका कुराहरू एनालाइसिस गर्ने प्रवृत्ति देखिएको छ भन्ने कुरो तपाईले यो पुसदेखि अहिलेसम्मको बजार आकलन गर्नुभयो भने देखिन्छ अनि बजार खुल्यो 15 गते बजार खुलिसकेपछि बजार फेरि एकदम अनसर्टेन भयो के भयो भन्दा लगानीकर्ताको साइकोलोजी के भन्दा अब चाहिँ लकडाउन खुल्यो कोरोनाले हामीले सोचे जस्तो चाहिँ अर्थतन्त्रलाई बिगार्दो रहेनछ हैन कोरोना भनेको के हो भन्दाखेरि आउँछ जान्छ कोभिड-19 आउँछ यो पनि जान्छ हामी सतर्क हुनुपर्छ आज कोरोनाले भन्दा यो लकडाउनको कारणले पारेको अर्थतन्त्रमा पारेको असर धेरै भयावह हुन सक्छ हामीले हाम्रा आर्थिक क्रियाकलापहरू कर्मशः विस्तार गर्नुपर्छ भन्ने किसिमको जुन साइकोलोजी लगानीकर्तामा सबै क्षेत्रमा आएपछि त्यो किसिमले भइसक्यो पुँजी बजारमा लगानी पुँजी बजार त धेरै घट्यो 1668 पुग्यो बजार त अहिले त 1150 तिर आइसकेको छ व्हाइ नट इन्भेस्ट भने त्यो साइकोलोजी जब डिमान्ड साइड हावी भयो के हिजो सप्लाई साइड हावी थियो त्यो साइकोलोजी हुँदा अब फेरि डिमान्ड साइड साइकोलोजी पोजिटिभ भएपछि डिमान्ड साइड हाई भयो जब डिमान्ड साइड हाई हुन्छ स्वतः रूपमा बजार बढ्यो यसरी क्रमशः बजार फेरि 1150-1162 आएको थियो एक दिन 62 पछि 1180 मा बन्द भयो अनि क्रमशः बजार वृद्धि हुँदै गइसकेपछि त्यसै क्रममा मौद्रिक नीति पनि आयो सम्भवतः नेपालको पुँजी बजारको इतिहासमा सबैभन्दा पुँजी बजारका लगानीकर्तालाई सबै क्षेत्रले मौद्रिक नीतिको सम्मान गर्नुभयो हामी लगानीकर्ताले पनि मुक्त कण्ठले के गर्यौं मौद्रिक नीतिलाई सम्मान गरे यो मौद्रिक नीतिको कारणले चाहिँ भोलिका दिनमा फेरि पनि पुँजी बजारमा डिमान्ड साइड चाहिँ हाई हुन्छ भन्ने सबैलाई लागिसकेपछि बढ्यो बजार बढ्या छ नि हेर्नुस् है बजार बढ्यो अनि क्रमशः बजार बढिरहेको अवस्थामा तपाईले अहिले हेर्नु भने 1480 सम्मको बिन्दुमा पुगेर आज 1380 को हाराहारीमा 100 पोइन्टको करेक्सन आएको छ यो बीचमा के हो भन्दा फेरि पनि लकडाउन हुन्छ हैन फेरि पनि संक्रमण असाध्यै फैलियो नहे के हामीले सोचे भन्दा फरक किसिमले यो कोभिडको प्रभाव पनि आएको छ हिजो कोभिडको प्रभाव नआउँदै हामी चाहिँ ए हुन्छ अरे भनेर हामी झस्क्यौं
अहिले देखेर फेरि झस्कन थाल्यौँ कि अलिअलि होइन। आज तपाईँ म नजिकै त छौँ, तथापि कता कता यहीँ आउँदा अर्को ठाउँमा जाँदा तपाईँ पनि यहाँ मसँग बोलिरहँदा तपाईँलाई कता कता सन्तास लागेको हुनसक्छ, कोरोना पो लागेको छ कि होइन। हामी त नजिक नजिक छौँ, यसरी कुरो गरिरहेछौँ भनिरहँदाखेरि यो सन्तास त छ नि। त्यसले के गर्छ भन्दा त्यो साइकोलोजी, इन्भेस्टरको साइकोलोजी नि त्यो छ नि, भोलि महामारी पो हुने हो कि, फेरि भोलि बन्द हुने हो कि, फेरि यी लिस्टेड कम्पनीको पर्फर्मेन्समा चाहिँ आघात पुग्ने हो कि, लौ न भनिसकेपछि फेरि के भयो भन्दा सप्लाई साइड हाबी भयो। सप्लाई साइड हाबी भइसकेपछि के भयो भन्दा बिस्तारै बजारले करेक्सन लिएको। तर अहिलेको करेक्सनलाई त्यसको बोध भन्दाखेरि पनि मैले यो 100 पोइन्टको जुन किसिमको मैले अघि नै तपाईँलाई भनिसकेँ, बढ्ने र घट्ने, बढ्ने बढी घट्ने कम, बढ्ने बढी घट्ने कम भनेको के हो भन्दा बजारको बढ्दो प्रवृत्ति हो, बजार यो बुलिस ट्रेन्ड उन्मुख हो भन्ने बुझिन्छ। यस सन्दर्भमा अहिले चाहिँ अस्ति हामीले 1180 नै लिउँ न, अहिलेको पछिल्लो बजार खुलिसकेपछिको 1180 भनेपछि 1280, 1380, 1480, 300 पोइन्टबाट 100 पोइन्ट घटेको त हो नि, 33% हो नि। यो एकदमै स्वाभाविक हो। यसलाई अस्वाभाविक कहीँ कतै पनि पुँजी बजारमा लगानी गर्ने, पुँजी बजारको मान्यता बुझेको मान्छेले यसलाई स्वाभाविक डिक्रिज घट्दोको रूपमा लिन्छ र बजार हिजो अस्ति हामीले अघिल्लो हप्ताको प्रवृत्ति, समग्र प्रवृत्ति एनालाइसिस गर्दा, त्यो ट्रेन्ड एनालाइसिस गर्दा के देखिन्छ भन्दाखेरि बजार चाहिँ एकदम परिपक्वता उन्मुख छ होइन। अरू किसिमको त्यस्तो भवितव्य परेन, डरलाग्दो प्रकार यही विपत्ति, कोभिडको विपत्ति विकराल भएन र यही किसिमले सामान्यकरणमा यो बढ्छ, केही वर्ष हामी ढुक्क भए हुन्छ कि काठमाडौँमा कोभिडको यो महामारी भनिएको छ, यसको प्रभाव बढ्छ। यसको प्रभाव हामीले हामीले अहिले सोचेको के भन्दा अलि पहिलाको डेटा हेर्दा 1 लाखसम्म पुग्न सक्छ, केही मान्छे हात हुन्छन्, त्यो त्यतिसम्मको प्रभावलाई हामीले सामान्य रूपमा त्यति बिरामीमा होइन केही हजार मान्छेहरूको मृत्यु हुन्छ भन्ने कुरालाई सामान्य रूपमै लिनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि कोभिडको बिचमा पनि हामीले गरेको बन्दाबन्दीको बिचमा पनि तपाईँले आत्महत्याका, गरिबीका उसका कुरा लिनेमा धेरै छ। त्यसरी लियो भने फेरि यो आफ्नै ट्रेन्डमा फर्कन्छ भन्ने मलाई विश्वास छ। भनेपछि अब आउने दिनहरूमा शेयर बजार आफ्नै ट्रेन्डमा फर्किन्छ आशा गरौँ, लगानीकर्ताहरूको लागि एउटा खुसीको खबर पनि हो यो। त्यसै गरी पछिल्लो समयमा सप्लाई साइड हाबी भएको छ भनेर यहाँले भन्नुभयो र यो जुन बजार घटबड हुनुमा लगानीकर्ताको मनोविज्ञानले पनि अलिकति असर त पर्छ नै। त्यसै गरी करिब 3 महिनादेखि बन्द भएको बजार गत असार 15बाट खुलेको भनेर यहाँले पनि भनिसक्नु भएको छ। केही दिनमै बजार उच्च रूपमा अघि बढ्यो र छोटो समयमै 304 अङ्कको वृद्धि कायम गर्यो। अब बजारले कुन गति लिएला भन्ने सबै लगानीकर्ताहरूको चासोको विषय बनेको छ। बताइदिनुहोस्, अब लगानीकर्ताहरूले जुन इच्छा छ, चासो छ। एकदमै सही। मेरो आफ्नो व्यक्तिगत विश्लेषण, मेरो अनुभवले के भन्छ भन्दाखेरि मैले अघि नै भनिसकेँ, कोभिडको प्रभावलाई हामीले एउटा बिन्दुसम्म आकलन गरेर त्यसलाई एउटा फ्याक्टर मान्नुपर्छ अहिलेको सन्दर्भमा। यो फ्याक्टरले यतिसम्म वितण्डा मचाउँछ, यो फ्याक्टर यतिसम्म पुग्छ भनेर मैले अघि भने 1 लाखसम्मको हो अनि केही हो फ्याक्टरमा। र अबको जनजीवन भनेको पुनः बन्द होइन कि आंशिक रूपमा अति प्रभावित ठाउँमा बन्द, अरू ठाउँमा आर्थिक क्रियाकलापहरू यसरी चल्दै गए भने तपाईँ हामी पनि भोलिका दिनमा पनि भेट गर्नको लागि, आफ्ना कुराहरू सेयर गर्नको लागि, बजारमा जानको लागि मेरा अन्य आर्थिक क्रियाकलापहरू सामान्य रूपमा म एकदमै हिजोको जस्तो अपेक्षा गर्दिनँ, सामान्य रूपमा सुरक्षा सतर्कता अपनाउँदै सम्पन्न गर्न पाएँ भने मैले पुँजी बजारको भविष्य धेरै तर्फबाट सुन्दर देख्छु। हेर्नुहोस् के छ भन्दाखेरि अहिले मैले भने नि, मैले आफूलाई सङ्कुचन गर्नु परेको छ। मेरा अरू लगानीका क्षेत्रमा म जान सक्ने अवस्था छैन, म काठमाडौँबाट बाहिर जान सक्ने अवस्था छैन होइन। काठमाडौँभन्दा बाहिरको मान्छे भित्र आइहाल्नु पर्ने अवस्था आउनु सक्ने छैन भनेपछि मेरा आर्थिक क्रियाकलापहरू अन्य क्षेत्रमा मैले विस्तार गर्ने अवस्था रहेन र मेरा आर्थिक क्रियाकलापहरू अनुशासित र व्यवस्थित गर्नुपर्ने भयो। मैले अनावश्यक खर्च गर्ने पनि भएन। हेर्नुहोस् है, बचत, मान्छेको बचत अहिले तपाईँलाई पक्कै थाहा होला, कोभिडपछि तपाईँको बचत बढाएको छ होला, व्यक्तिगत बचत बढाएको छ, व्यक्तिले फजुल खर्च गर्न छोडेको छ होइन, सञ्चित बढेको छ। खासमा भन्ने भने अरू धेरै अर्थतन्त्रका म्याक्रो लेभलमा नजाउँ, मैले बुझिराखेका सामान्य कुराहरू, यसको प्रभाव चाहिँ सेयर बजारसँग कसरी हुन्छ भन्ने कुरा बढिराखेको छ। अरू क्षेत्र छैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा
लगानी गर्ने पुँजी पर्याप्त पुँजी बजारको शेयर बजार घटबढको शेयर बजारलाई दीर्घकालसम्म वृद्धिलाई रोक्ने प्रमुख तत्त्व भनेको लिक्विडिटी हो, तरलता हो। र पुँजी बजार मात्रै यस्तो क्षेत्र हो जुन अन्य क्षेत्रले पुँजी कन्ज्युम गर्ने बेलामा लिस्ट प्रायोरिटीमा पर्ने। हेर्नुहोस् है, अन्य क्षेत्र त अहिले मैले भनिहालेँ, अन्य क्षेत्र विस्तारको गुन्जाइस छैन, अहिले भन्दै छैन होइन। मेरा ठुला योजनाहरू त सञ्चालन हुनेवाला छैनन्, कुनै पनि व्यवसायिक घरानाका सञ्चालन हुनेवाला छैनन् होइन। भनेपछि अनि त्यो क्षेत्रले लोन डिमान्ड गर्दैन। अनि सबैभन्दा सस्तो चाहिँ सजिलो क्षेत्र कुनमा छ भन्दाखेरि हाम्रा ब्याङ्क वित्तीय संस्थाले लोन प्रोभाइड गर्न पुँजी बजारलाई मान्छन्। त्यो कुरो तपाईँले गत केही दिन अगाडिको विज्ञापन पत्र पत्रिकामा विज्ञापन ब्याङ्क तथा वित्तीय संस्थाका वेबसाइटहरू हेर्नुभयो भने छर्लक्क रूपमा देख्नुहुन्छ। त्यो एउटा राम्रो इन्डिकेटर हो। नेक्स्ट, पुँजी बजारमा ब्याज दर घटेको छ। हिजोका दिनमा 12, 14, 15% सम्म लिने लगानीकर्ताले आजका मितिमा 10% र 8, 8.5, 8 राम्रो नेगोसिएसन गर्ने ठुला लगानीकर्ताले 8 सम्म पनि प्राप्त गरेको अवस्था छ। र हिजो 15मा लिएका लगानीकर्ताले 10मा लिएको अवस्था छ। भन्नुहोस् न, भनेपछि कति घट्यो छ उसको कस्ट भन्दा 33, नियर अबाउट 33% भन्दा बढी उसको लागत घटेको छ। अहिले पुँजीको लागत, उसको लगानीको लागत घटेको छ। त्यसले गर्दा स्वतः एट्र्याक्सन। थर्ड, आजका मितिमा हाम्रो बजार त धेरै लामो समयदेखि डिक्लाइन घट्दै आएको अवस्था हो नि। आज तपाईँले अर्को के हेर्नुपर्छ भन्दा तपाईँ मानौ कि एकछिनलाई तपाईँ चाहिँ के हो भन्दा सेभिङमा जहिले पनि इन्जोय गर्ने मान्छे हो। हिजो तपाईँले 8.5% बचतमा पाउनु भएको थियो। आज हेर्दै तपाईँको अस्ति 8.5 दिएको ब्याङ्कले आज तपाईँको 4% भन्दा तल झारेको छ। हेर्नुहोस् त, ल मैले तपाईँलाई दावाका साथ भन्छु, तपाईँले 4%मा लगानी नगर्नुहोस्, ब्याङ्कमा नराख्नुहोस्, तपाईँको पैसा पुँजी बजारका ABC सेयरमा लगानी गर्नुहोस्, त्योभन्दा धेरै बढी प्रतिफल आउँछ। कम्तीमा 5, 6, 7% प्रतिफल आउने धेरै कम्पनीहरू छन् आज पनि पुँजी बजारमा। तपाईँले एनालाइसिस गर्नुभयो भने त्यो कारणले पनि तपाईँहरू जस्ता सेभिङमा इन्जोय गर्ने मान्छे जसले एफडीमा राख्छ, सेभिङमा राख्छ र आफ्नो दैनिकी चलाइराखेको हुन्छ, त्यसलाई पनि आज सेभिङमा राख्नुभन्दा पुँजी बजारमा लगानी गर्नको लागि के भयो भन्दाखेरि बढी फाइदाजनक भयो। अनि पुँजी बजारमा लगानी गरिसकेपछि त्यत्तिकै रूपमा तपाईँले क्यापिटल गेन पनि पाउनुहुन्छ नि। आज 200मा किनेको सेयर 400 भन्दा तपाईँले 100% इन्जोय गर्नु। ल इमेजिन गर्नुहोस् त, सेभिङमा राखेर 400% तपाईँ 200% तपाईँको सेभिङ जिन्दगीभरि बुढी हुनुहुन्छ त्यति बेलासम्म त मर्दैन हो कि होइन। भनेपछि त्यहाँनिर पनि के हुन्छ, लगानीकर्ताले इन्जोय गर्छ। यी सबै प्यारामिटरहरू हेर्दाखेरि के हुन्छ भन्दाखेरि आगामी दिन पुँजी बजारको लागि अहिले तत्काल लगानी गर्ने लगानीकर्ताको लागि सबभन्दा राम्रो छ भन्ने मेरो बुझाइ हो। र लगानीकर्ताले अब फेरि लगानीमा के गर्ने, कसो गर्ने, कस्तोमा लगानी गर्ने, ती कुराहरू त छँदैछन् होइन। यसरी आज लगानी गर्नुहोस्, ब्लाइन्डमा लगानी गर्नुहोस्, तपाईँलाई फाइदा हुन्छ भन्न खोज्या होइन, बिल्कुल होइन। लगानीकर्ताका निश्चित आचरण हुन्छन्, निश्चित व्यवहार हुन्छन्, निश्चित शिक्षा हुन्छ, निश्चित चेतना हुनुपर्छ होइन। ती कुरालाई मनन गरेर लगानी गरियो भने आजको दिन पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताको लागि नयाँ होस् वा पुरानो दुवैको लागि राम्रो समय हो। जस्तै यहाँले भनिसक्नुभयो कि हरेक क्षेत्रबाट अहिले पुँजी बजारमा लगानी गर्ने अवसर छ भनेर भन्नुभयो। यदि कसैले पैसा जम्मा गरेर ब्याङ्कमा राख्नु भएको छ या ब्याजमा कसैलाई लाउनु भएको छ भने त्यो गर्नु सट्टा यहाँले भन्नुभयो कि पुँजी बजारमा यदि लाउनु भयो भने तपाईँहरूले छिट्टै नै राम्रो प्रतिफल पाउन सक्नुहुन्छ भनेर भन्नुभयो। र यहाँले आफ्नै उदाहरण दिँदै पनि भन्नुभयो कि म अहिले अरू क्षेत्रमा गएर उद्योग धन्दाहरूमा जुन इन्भेस्ट गर्ने समय छैन, अहिले यो समय छैन पनि। र पछिल्लो समयमा यति हुँदाहुँदै पनि सेयर बजारमा ब्याङ्कबाट लोन लिएर या अरू क्षेत्रमा लगानी गर्ने अवस्था नरहँदै पनि जुन अहिले सेयर बजारमा लगानी गर्नेहरूको प्रवृत्ति बढेको छ भन्ने देखिन्छ। के उहाँहरूले चाहिँ के कुरालाई मध्यनजर गरेर लगानी गर्दा उचित हुन्छ यहाँको विचारमा? यहाँ एउटा लगानीकर्ता पनि हुनुहुन्छ। जहिले पनि लगानीकर्ताले लगानी गर्दा पुँजी बजारमा लगानी गर्दाखेरि अर्कोको लहैमा आफूसँग कुनै पनि आधारभूत
नलेज नभइकन पुँजी बजारमा आज अम्बिका पौडेलले लगानी गर्न भयङ्कर राम्रो समय हो, लगानी गर्नुपर्छ भनेको भरमा, अथवा भोलि अर्को कुनै व्यक्तिले निकायले भनेको भरमा लगानी गर्नु हुँदैन, लगानी हुनुहुन्न होइन। पुँजी बजारमा कुनै पनि व्यापार व्यवसाय जुनसुकै क्षेत्रको गर्दा पनि त्यो क्षेत्रको विषयवस्तुको आधारभूत जानकारी हुनुपर्छ। एक कि उसले व्यापार व्यवसाय दुई किसिमले, सबै व्यापार व्यवसाय गर्दाखेरि सबैको नलेज हुनुपर्छ। आधारभूत विषयको बारेमा राम्रोसँग जानकारी भएको साथीको सङ्गत गर्नुपर्छ। यो दुईटा कुराहरूलाई मनन गर्नुपर्छ। पुँजी बजारमा लगानी गर्दाखेरि लगानीकर्ताले जहिले पनि मैले लगानी गर्ने कम्पनी कुन हो, मैले लगानी गर्ने कम्पनीको संस्थापकहरू कुन कुन हुन्, कस्ता छन्, कुन कुन भने त्यो व्यक्ति कस्ता छन्, त्यो कम्पनीको विगत कम्तीमा 3 वर्षको वार्तालापको अवस्था कस्तो छ, इन्क्रिजिङ डिक्रिजिङ होइन। अनि त्यो कम्पनीले मैले आज 200 मा 400 मा 800 1000 2000 कति लगानी, त्यो लगानी गरेको 365 दिन व्यतीत भइसकेपछि अथवा आर्थिक वर्ष समाप्त भइसकेपछि त्यो संस्थाले कति प्रतिफल दिन्छ, आज अब कमिङ इयरमा कति दिन्छ, पहिला कति दिएको छ र सक्नुहुन्छ भने त्यसको ग्रोथ एनालाइसिस गरेर भविष्यको प्रोजेक्सन पनि एनालाइसिस गर्नुपर्छ। ती कुराहरूलाई लगानी गरेर मात्रै लगानी गर्नुपर्छ, न कि इन्डेक्सको आधारमा, समयको आधारमा होइन। समग्रमा अहिलेको समय उपयुक्त होला। आजका मितिमा हिजो 1162 हुँदाखेरि खरिद गरिएका सेयर आज 1380 हुँदाखेरि 1 रुपियाँ पनि नभएको पनि छन्। हिजो 1888 सबभन्दा उच्च बिन्दुमा खरिद गरिएका सेयरहरू आज पनि राम्रोसँग फाइदा भएर बिक्री गर्ने अवस्था। इन्डेक्सलाई मात्रै कहिले पनि नहेर्नुहोस्, तपाईँले गर्ने लगानीको प्रतिफललाई हेर्नुहोस्, तपाईँले गर्ने लगानीको कम्पनीलाई हेर्नुहोस्। कहिलेकाहीँ मान्छेले के हुन्छ भन्दा मेरो इन्डेक्स बढ्यो भन्छ, 1100 इन्डेक्स हुँदाखेरि 1100 इन्डेक्स हुँदा नि कतिपयले 1500 इन्डेक्स हुँदा किनेका सेयरमा फाइदा गरिराखेको हुन्छ। कतिले 1100 मा इन्डेक्स गरेछ, यो इन्डेक्स 2000 पुग्ला अरे, 2000 मा इन्डेक्स पुग्दा पनि फाइदा गर्दैन है। लगानीकर्ताले धेरैले विचार गर्न नसक्ने कुरो किन भन्दाखेरि गर्दैन त्यो कुरो, र इन्डेक्सको आधार मात्रै इन्डेक्स मात्रै होइन। इन्डेक्स चाहिँ एउटा समग्र बजारलाई मापन गर्ने एउटा मापदण्ड हो, एउटा पोइन्ट हो, तर तपाईँको लगानीलाई मापन गर्ने पोइन्ट होइन है, तपाईँको इन्डिभिजुअल लगानीलाई गर्ने। त्यसो भएको हुनाले हामी चाहिँ लगानी गर्दाखेरि लगानीकर्ताले कम्पनीको बारेमा आफ्नो फन्डको कस्ट हेर्नुहोस् है। तपाईँको सेभिङ एकाउन्ट निकाल्नु 4% कस्ट हो होइन, ब्याङ्कमा राखेर अपर्च्युनिटी कस्ट भन्छ नि होइन। एफडी राख्नु भने 8% को होला, मैले लोन लिएँ भने त 12% को पनि हुनसक्छ नि होइन। 12% भनेपछि त्यो पैसा 12% भन्दा बढी रिटर्न दिन्छ भन्ने ग्यारेन्टी भएपछि पूर्वानुमान गरेर डेटा एनालाइसिस गरेर अनि लगानी पर्यो। 12% ब्याङ्कलाई दिनु पर्यो, अर्को 12 त कमाउनु पर्यो नि कम्तीमा। अथवा तपाईँले लगानी भने 4% चाहिँ कम्तीमा 4% त यताबाट कहिले पनि घट्ने छैन, त्यहाँ रिस्क फ्याक्टराइज गर्नुहोस् न। यताबाट घट्दैन नि भनेपछि अर्को 4% बढी चाहिएन भनेपछि यो कुरालाई यो एनालाइसिस गर्नलाई कम्पनीको त्यो सबै कम्पोनेन्टको एनालाइसिस गर्नुपर्छ, कम्पनीको विवरणको बारेमा बुझ्नुपर्छ, मार्केटको, अनि यसको अलावा मार्केटको ट्रेन्ड पनि हेर्नुपर्छ। फेरि किन भन्दा प्रतिफल त आयो, क्यापिटल गेन कहिले हुन्छ, क्यापिटल गेन कहिले खरिद गर्दा हुन्छ, अनि चाहिँ डिभिडेन्ड मात्रै कहिले आउँछ, त्यो धेरै कुराहरू एनालाइसिस। तसो त पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताले सामान्य रूपमा साँच्चै यहाँ सबैभन्दा सजिलो गोजिया पैसा छ, ब्रोकर कहाँ जानुहोस्, मलाई किन्दै भन्नु, फलानुभन्दा फलानुसँग सोधेर किन्न भन्नु, अथवा तपाईँले भनिदिनुहोस् न भन्यो किन। धेरै सजिलो छ लगानी गर्न, तर त्यो लगानीलाई म्याच्योर बनाएर होइन, त्यो लगानीबाट प्रतिफल दिनु भन्ने कुरो धेरै क्रिटिकल कम्प्लेक्स कुरो। धेरै लगानीकर्ताले के बुझ्नुहुन्न भन्दा अब बढ्छ रे भनेर बजारमा हेरेर आउनुहुन्छ, अनि घट्छ रे कसैले भन्यो बेच्न थाल्नुहुन्छ। मेरो कम्पनी मैले गरेको लगानीमा म विश्वस्त हुनु पर्यो नि, पहिला मैले इन्डिकेटरहरू तय गर्नु पर्यो नि, म कन्फिडेन्स हुनु पर्यो नि। अब जे हुँदाखेरि मेरो कम्पनीले मलाई रिटर्न दिन्छ भने मैले किन दौडनु पर्यो, अथवा मेरो टाइम फ्रेम हुनु पर्यो नि, मैले अहिले लगानी गरेको कहिले निकाल्ने भन्ने हुनु पर्यो क्या। यहाँ धेरै लगानी त्यो कुरालाई विचार गर्न सकियो भने लगानी चाहिँ फ्रुटफुल हुन्छ होला। भनेपछि यहाँको विचारमा पुँजी बजारमा लगानी गरिसकेपछि घट्दा र बढ्दाको जुन प्रवृत्ति चाहिँ एउटा अडिक हुनु पर्यो भन्न खोज्नु भयो।
त्यो प्रवृत्तिलाई एनालाइसिस गर्नुपर्छ राम्रोसँग। कसरी गर्नुपर्छ त्यो एनालाइसिस चाहिँ अब मैले- यहाँले मैले- भनिसक्नु भएको छ। मैले धेरै कुरा भनिसकेको छु। अहिले चाहिँ बिचमा ट्रेन एनालाइसिस गर्दाखेरि टेक्निकल एनालाइसिसको पार्ट पनि हेर्नुहुन्छ। म टेक्निकल एनालाइसिसलाई रेस्पेक्ट गर्छु, 100 फलो गर्दिनँ। थोरै त्यो ट्रेडरहरूले गर्ने कुरो दुई थरी हुनुपर्छ कि। एउटा चाहिँ मैले तपाईँलाई सिम्पल एक्जाम्पल मलाई लागिरहेको, लगानीकर्ता कस्तो हुनुपर्छ भन्दा कालीमाटीबाट ल्याएर तरकारी बेच्ने हो कि मेरो फार्ममा उत्पादन गरेर बेच्ने हो भन्ने कुरा पनि क्लियर हुनुपर्छ है। यो टेक्निकल एनालाइसिस गरेर इन्भेस्ट गर्ने ट्रेडरहरू भनेको कालीमाटीबाट तरकारी ल्याएर बेच्ने हुँदैनहरू हेर्नु सिम्पली। आज किसानहरूले खर गोदाममा ल्याएको खर किन्यो, ढ्याकढुक बेच्यो, हिँड्यो, बेलुका अलिकति पैसा ल्यायो, घाटा भयो भने भयो, सुइँ घाटा भयो भने कुइनी जस्तो भयो भने बेचिदिइहाल्यो होइन, सस्तोमा बेचिदियो, नाफा हुने भने त्यो ट्रेन हेरेर नाफा। हामी कस्तो, मेरो प्रवृत्ति के, म आइएम नट ट्रेडर, म ट्रेडिङ गरेँ भने मेरो पोर्टफोलियोको मुस्किलले धेरै गर्दा 20% नत्र 10-8% हो म इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको के भने किसानले खेता लगाउने जस्तो कुन सिजन छ, अहिले गोलभेडा लगाउने हो कि कहिले धान लगाउने हो कि काउली लगाउने हो कि बन्दा लगाउने, त्यो हेरेर एनालाइसिस गरेर मौसम हेरेर त्यसको डिमान्ड फोरकास्ट गरेर सबै के अरे वातावरण हेरेर सबै एनालाइसिस गरेर मल बिउ हेरेर एनालाइसिस गर्ने हो कि। त्यो सबै एनालाइसिस चाहिँ मैले उत्पादन गर्छु र मैले के गर्छु भन्दा एकैचोटि सानो थोरै लगानी गरेर ठुलो प्रतिफल आएपछि भने मैले डिस्पोज गर्छु। त्यो बिहानको रेडिमेडमा म त्यति धेरै बिलिभ गर्दैन। त्यसमा इन्भेस्टर र ट्रेडरमा फरक छ। यहाँ के हुन्छ, धेरै लगानीकर्ताले म इन्भेस्टर हो कि ट्रेडर हो भने थाहै पाउँदैन। उही लगानीकर्ता घरि इन्भेस्टर भयो, घाटा भयो इन्भेस्टर, नाफा भयो ट्रेडर। ल त्यस्तो पनि हुन्छ त, गर्नु हुँदैन। घाटा भयो भने इन्भेस्टर मेरो घाटा, कतिपय कम्पनीमा घाटा भयो भने ढोक्कसँग बुक गर्न सक्नुपर्छ क्या। हामीले रोपेको बिरुवा चाहिँ पहेँलो भयो, तल किरा लाग्न थाल्यो भने त्यो बिरुवा तपाईँले उखाल्ने हो कि त्यसको ठाउँमा अर्को राख्ने हो नि, त्यसलाई जति पर्छ निकाल्ने हो, अर्को इन्जेक्ट गर्ने हो, फेरि त्यहाँ रोप्ने हो। तर धेरैलाई के छ भन्दाखेरि त्यो बिरुवालाई पहेँलो लागेको पनि थाहा छैन, रोग लागेको हो पनि थाहा छैन, बढेको पनि थाहा छैन, रोपिदिया छ अरू केही पनि थाहा छैन। अनि त्यसो गरियो भने सेयर बजारले नै स्वाभाविक प्रतिफल दिँदैन। अनि के हुन्छ, प्रतिफल दिँदैन। अनि भनिन्छ के भन्दा ठुला लगानीकर्ताले बुझेकाले फसाइदिए हुन्छ। ए बाबा कहाँ बिउ रोप्ने हो, कुन सिजनमा रोप्ने हो, कुन प्रजाति रोप्ने हो थाहा नहुने, फलानाले बिउ रोप्यो, फलानाले उब्जायो भनेर जहाँ पा ढुङ्गामाथि लगाएर बिउ फाल्ने, अनि चाहिँ त्यो बिउ चाहिँ फुटेन भने के भन्ने भन्दाखेरि ठुला लगानीकर्ताको कारणले भयो भन्ने जस्ता कुराहरू पनि, अथवा बुझेका लगानीकाले चतुर लगानीकर्ताले हामीलाई डुबाइदिए भन्ने हुन्छ। मेन दोष के भन्दा मैले अघि नै भनिसकेँ, पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताले जहिले पनि पुँजी बजारका मूल्य मान्यता आधारभूत सिद्धान्तहरूलाई राम्रोसँग मनन गरेर मात्रै पुँजी बजारमा जानुपर्छ, न कि हल्लाको भरमा। जस्तै यहाँले ठुला र साना लगानीकर्ताहरूले, ठुला लगानीकर्ताले साना लगानीकर्ताहरूलाई अलिकति फसाए भन्ने जस्तो कुरा गर्नुभयो। ठुला र साना लगानीकर्ता भनिन्छ, खासमा ठुला र साना लगानीकर्ता के हो र यस बिचमा भिन्नता, र ठुला लगानीकर्ताहरूले साना लगानीकर्ताहरूलाई के अब बजार बढ्छ तपाईँहरूले यो किन्नुपर्छ बेच्नुहुन्छ पर्छ भनेर भन्ने प्रवृत्ति छ नेपालमा? यो परिभाषा, यो ठुला भनिएका मिडियामा आएका तपाईँ जस्तो पत्रकारहरूले पटक पटक सोध्ने कुरामै म धेरै यसको परिभाषा चेन्ज गर्नु, ठुला र साना भन्ने नै चेन्ज गर्नुपर्छ। ठुला र साना भन्ने त्यो आवश्यकताको सिद्धान्त भन्छ नि, यो ठुला र साना भनेको त्यस्तै हो। आवश्यकताको सिद्धान्त छ नि युनिसमा, त्यस्तै हो। कसैलाई मर्सिडिजको आवश्यकता हुन्छ, कसैलाई साइकलको आवश्यकता हुन्छ, त्यस्तै हो क्या। ठुला र लगानीकर्ता मेरो बुझाइमा हुनुपर्ने के भन्दा कुनै व्यक्तिसँग 1 लाख मात्रै लगानी योग्य पुँजी छ, उसले लगानी गर्यो भने उसको लागि सर्वस्व त्यही होइन र। 1 अर्ब भएको मान्छेले 50 करोड लगानी गर्यो भने के भन्ने त्यसलाई? प्रत्येक व्यक्ति आफ्नो लगानीमा आफै ठुलो हो क्या, आफ्नो इक्विटीको आफै ठुलो हो नि। उसको हैसियत नै 1 लाखको छ भने उसको लागि ऊ ठुलो लगानीकर्ता हो। अरबपतिको लागि 50 करोड कम सानो लगानीकर्ता हो। उसले हेर्दा त म त त्यो सेक्टरमा मेरो थोरै लगानी हुन्छ नि, उसले त्यही किसिमले ट्रिट गरेको हुन्छ। त्यो हुनुपर्ने हो। तर सामान्यतः के हुन्छ, पुँजी बजारमा अहिले हेर्दाखेरि ठुलो भोल्युममा लगानी गर्ने र सानो भोल्युममा लगानी गर्ने, ठुलो भोल्युममा लगानी गर्ने सामान्यतः बुझेका र सानो भोल्युममा लगानी गर्ने थोरै बुझेका धेरै नबुझेका। ठुलो भोल्युममा लगानी गर्दाखेरि ग्याम्लिङको स्टाइलले गर्दैन जनरली। सानोमा कहिलेकाहीँ सिक्छु भनेर पनि गरे हुन्छ,
त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ होइन। के हुन्छ भन्दाखेरि ठुला लगानीकर्ता मेरो परिभाषामा ठुलो लगानीकर्ता भनेको ठुलो बलममा काम गरेका र पेसाको रूपमा त्यसलाई अगाडि बढाएका र लामो समयदेखि काम गरिरहेका ती लगानीकर्तामा स्वभावैले बढी किसिमको एनालाइसिस गर्ने क्षमता हुन्छ, बजारको आरो अवरो एनालाइसिस गर्ने क्षमता हुन्छ, अनि बजारमा चाहिँ छनौट गर्ने छनौट कुन कुन सिलेक्सनमा पनि उनीहरू धेरै ट्याक्टफुल हुन्छन्। त्यसो भएको हुनाले स्वभावैले उनीहरूले बजारबाट बढी प्रतिफल लिन्छन्। साना लगानीकर्ता जुन भनिएको हुन्छ उनीहरूसँग अलिक कम नलेज हुन्छ, लहैमा आएका हुन्छन् होइन। अनि उनीहरूलाई अर्को साइकोलोजी के हुन्छ भन्दाखेरि लगानी गरेपछि प्रतिफल आउनुपर्छ भन्ने साइकोलोजी छ क्या। लगानी गरिसकेपछि अब मैले कहाँ लगानी गरेँ, कस्तो प्रडक्टमा लगानी गरेँ, कुन समयमा लगानी गरेँ भन्ने कुरो त्यति धेरै मनन गर्दैनन्। अनि मेरो लगानीले प्रतिफल पाएन, नेप्से इन्डेक्स चाहिँ बढ्यो अथवा घट्यो, घट्दा नि फलाने, मैले अघि नै भने नि घट्दाखेरि पनि फाइदा गर्न सक्ने पो लगानी गर्दा नेप्से स्किप गर्दा होइन, त्यही स्किप गर्दा त कसैले पनि फाइदा गर्दैन। नेप्से घट्दा र बढ्दाखेरि पनि फाइदा गर्न सक्ने, बढ्दाखेरि नेप्सेभन्दा बढी फाइदा गर्ने, घट्दाखेरि नेप्सेभन्दा कम घट्ने, त्यो हो नि लगानी गर्दा। त्यस्ता लगानी गर्दा सामान्यतः मैले ती ठुला लगानी गर्दा विवेकी लगानी गर्दा भनेर मैले लिएको छु। र साना लगानीकर्ता भने जुन भनिन्छ, अथवा तपाईँले अहिले भन्न खोजेको म अलिकति डेभिएट भएँ, म आउँछु। कहिल्यै पनि कसैले पनि आफ्नो लगानी गरिसकेपछि घटोस् सिद्धियोस् भनेर चाहँदैन। ठुला लगानीकर्ताले पनि कहिल्यै पनि आफूले मैले 200 रुपियाँमा किनेको सेयर 50 मा आओस् भन्ने मैले चाहँदिनँ। त्यो साइकोलोजी एउटा मानसिक एउटा मिडियाले अथवा यो सोसियल मिडियाले विभिन्न फ्याक्टरहरूले बनाइदिएको यो एक किसिमको के भन्ने त्यसलाई हल्ला हो। र ठुला लगानीकर्ताले पनि जहिले पनि बजार, हामीसँग धेरै कम्पोनेन्टहरू छैनन् पुँजी बजारमा, वैकल्पिक लगानीका टुल्सहरू नभएको सन्दर्भमा यो बजारमा बजार बढ्दाखेरि ठुला लगानीकर्ताले नि कमाउने हो, घट्दाखेरि ठुला लगानीकर्ताले नि गुमाउने हो। मात्र के हो भन्दा घट्दाखेरि पोर्टफोलियो चेन्ज गर्छन् ठुला लगानीकर्ताले, विवेकशील हुन्छन्, उनीहरूले सबै उहरू हेरेका हुन्छन्। अनि टन्न घट्यो भने उनीहरूसँग रिजर्भ पनि हुन्छ नि त, फेरि एक काइन्ड अफ रिजर्भ हुन्छ नि। सानोले 1 लाख रुपियाँ राख्यो, फेरि बजार घट्यो, उसलाई पनि थाहा छ, फेरि लगानी गर्न सक्दैन। ठुलाले के गर्छ भन्दाखेरि एक लेभलको होइन संस्थागत लगानीकर्ताले फेरि पनि इन्जेक्ट गरेर आफ्नो कस्टलाई कहिलेकाहीँ उसको एनालाइसिस बिग्रन्छ नै, बजारमा सबै एनालाइसिसहरू हुँदैनन्, बजारले सधैँ मेरो सोचलाई फलो गर्दैन। आज मैले सोचिराखेको सिद्धान्त भोलि त्यो सिद्धान्त आउटडेटेड हुन्छ, फेरि नयाँ सिद्धान्त प्रतिपादित हुन्छ होइन। अनि लाखौँ लाख हिजो हामी बजारमा प्रवेश गर्दा 20-30 हजार लगानीकर्ता थिए, अहिले तपाईँले डिम्याटको एकाउन्ट हेर्नुभन्दा 17-18 लाख लगानीकर्ता छन्। तपाईँले यता चाहिँ एक्टिभ लगानीकर्ता हेर्नु भने हिजो अस्ति मात्रै अजोड इन्सुरेन्स, एनआर इन्फ्रास्ट्रक्चर, त्योभन्दा अगाडि माइक्रो फाइनेन्स आउने एउटा त्यो एनआइसी एसिया लघुवित्तमा हेऱ्यो भने 5 लाख लगानीकर्ता अनलाइनबाट भरेर एक्टिभ लगानीकर्ता हुन् नि। आइसकेको अवस्थामा ती लगानीकर्ताको बेला बेलामा लाउने साइकोलोजी चाहिँ बुझ्न सकिँदैन र ती लगानीकर्ताले फरक किसिमको एक्ट गर्छन्, मिश्रित किसिमका बिहेभियर हुन्छन्। त्यसो भएको हुनाले बजार यो ठुलाले सानालाई गर्ने, सानाले ठुलालाई गर्ने होइन कि अध्ययनशील, विवेकशील र बजारको गहिरो अध्ययन गर्ने लगानीकर्ताहरू तुलनात्मक रूपमा बजारमा कम अध्ययन गर्ने, कम विवेक पुर्याउने र बजारको आरो अवरोधलाई एनालाइसिस गर्ने लगानीकर्ताभन्दा बढी लाभान्वित हुन्छन् नै। र त्यही कुरालाई ठुलाले गरे भनेको ठुला लगानीकर्ताले अन्धाधुन्दा लगानी गरेको अवस्थामा हामीले विगतमा ठुला भनिएका लगानीकर्ताहरू पनि यही पुँजी बजारबाट कोल्याप्स भएर अस्तित्वमा नरहेका धेरै लगानीकर्ता देखेका छौँ। अनि सानाको धेरै हिसाब भएन होला, ठुला देखिने लगानीकर्ता पनि तपाईँले आजभन्दा 15 वर्ष अगाडिका 20 वर्ष अगाडिका मार्केटका, योभन्दा अगाडिको बुलका मार्केटका बादशाहहरू भनेर जुन भन्छ उहाँहरू अहिले देख्नुहुन्न नि त। भन्छ ठुला लगानीकर्तालाई नि बजारमा कहीँ न कहीँ पीडा त रहेछ नि, कहीँ न कहीँ उहाँले पनि लुज त गर्नुभएको रहेछ नि भन्ने कुरो देखिन्छ। भनेपछि यसको कन्क्लुजन के निक्ल्यो भनेदेखि अब ठुला र साना लगानीकर्ताहरू भन्दाखेरि पनि बजारमा लगानी गर्दाखेरि बुझेर लगानी गर्ने लगानीकर्ता चाहिँ रियल लगानीकर्ता हो यहाँको विचारमा। त्यसै गरी मैले यहाँलाई एउटा यो जुन ठुला लगानीकर्ताहरू सँगसँगै एउटा संस्थागत लगानीकर्ताहरू जुन लगानी पनि जोड्न चाहे। नेपाली पुँजी बजारमा संस्थागत लगानीकर्ताको अहिलेको अवस्था के छ?
पुँजी बजारले संस्थागत लगानीकर्तालाई के कसरी हेरिरहेको छ? असाध्यै राम्रो क्वेसन सोध्नुभयो। धेरै समय चाहिँ बहसमा ल्याउनु पर्ने विषय हो। खास गरेर हामीले पुँजी बजारको विकास विस्तार हुनुपर्छ, पुँजी बजार स्थिर हुनुपर्छ भनिरहन्छौँ। पुँजी बजारको विकास विस्तार र स्थिरता यो धेरै अप एन्ड डाउन हुनु हुँदैन। डिमान्ड एन्ड सप्लाई चाहिँ एकदम मिसम्याच, ठुलै आर्थिक उथलपुथलको अवस्थामा बाहेक सामान्य अवस्थामा एउटा गतिमा जानुपर्छ पुँजी बजार भन्ने मान्यताको मान्छे हो म पनि। र यसको लागि विश्वको पुँजी बजारमा हेऱ्यो भने पनि यी सबै कार्यहरू हामीले भनेको विकास विस्तार स्थिरता हैन, यो सबै गर्नको लागि र सरकारलाई उचित राजस्व दिनको लागि पनि संस्थागत लगानीकर्ताको आवश्यकता हुन्छ। नेपालको पुँजी बजारमा अहिले हेर्नुभयो भने हाम्रा नियामक निकायहरू, हाम्रा सरकारवाला निकायहरू जुनले संस्थागत लगानीकर्ताको भावना, मूल्य, मर्मलाई पूर्ण रूपमा तिरस्कार गर्नुभएको छ। आज पनि हेर्नुभयो भने तपाईँले सिम्पली हेर्नुहोस्, आज आइपिओमा संस्थागत लगानीकर्ता लगानी गर्न पाउँदैन। यो कुन न्याय हो संस्थागत लगानीकर्ताप्रति? जसले पुँजी बजारमा म लगानी गर्छु भनेर आएको छ, पुँजी बजारको विकास गर्छु भनेर आएको छ, पुँजी बजारलाई पेसा बनाउँछु भनेर आएको छ, पुँजी बजार मार्फत केहीलाई रोजगारी दिन्छु भनेर आएको छ, पुँजी बजार मार्फत म पनि कमाउँछु, राज्यलाई पनि ट्याक्स कन्ट्रिब्युट गर्छु भनेको छ। आइपिओमा उसलाई प्रवेश बिन्दु, पुँजी बजारको प्रवेश बिन्दु के हो भन्दाखेरि आइपिओ हो। कुनै पनि संस्थाको आइपिओमा उसलाई पूर्ण रूपमा बन्देज गरिएको छ। उसलाई के भनिन्छ भन्दा अरू कसैले नलिए तैँले लिइदे, के भने त त्यस्तो पनि हुन्छ। अरू कसैले पनि नस्वीकारिसकेपछि आइपिओ स्वीकार छ त, त्यो अवस्थामा लिएको छ। एउटा पोइन्ट त्यहाँनिर इग्नोर गरियो, जसले गर्दाखेरि यो पुँजी बजारमा यो उतार चढाव, नराम्रो उतार चढाव छ नि, यो उतार चढावको प्रमुख कारण चाहिँ संस्थागत लगानीकर्ताको कम उपस्थिति हो। किन कम उपस्थिति? अरूमा त पाउँछ, कसैले भन्ला सेकेन्ड इयरमा पाउँछु, उसमा पाउँछ भन्ला। अब म्युचुअल फन्डको आफ्नै किसिमको ऊ छ होइन। म्युचुअल फन्डले एउटा संस्थागत लगानी एउटा म्युचुअल फन्डलाई चाहिँ आरक्षण गरिएको छ, होइन भने देखाए। यसले गर्दा के भयो भन्दाखेरि उनीहरूको पुँजी बजारप्रति सरकारले गरेको बिहेभ, सम्बन्धित निकायले गरेको बिहेभ हाम्रो पुँजी बजारमा स्थान छैन भन्ने कुरो मनन गरिसकेपछि क्रमशः उनीहरू दोस्रो बजारमा उनीहरूको मोह भङ्ग हुँदै गयो। विगतमा तपाईँले डाटा हेर्नु भने मलाई लाग्छ 16-17% थियो। अहिलेको ठ्याक्क फ्याक्ट डाटा मलाई आएन, सायदै घट्यो होला। अहिले म्युचुअल फन्डमा गरिएको लगानीलाई तपाईँले एक्सक्लुड गरिदिनु भयो भने आज पुँजी बजारमा लगानी गर्ने संस्थागत लगानीकर्ताको कम क्रमशः घटेको छ। त्यसको कारण हो आइपिओमा उनीहरूको प्रवेश निषेध गर्ने। दोस्रो चाहिँ ट्याक्सको कुरो हेर्नुहोस्, तपाईँले मैले गरेर नि 5% अन्तिम ट्याक्स हो। त्यही झन् तपाईँ हामी संस्थागत भएर गरौँ न, तपाईँ म 2-4 जना मिलेर फर्म खोलौँ, फर्मको मार्फत मैले 25% ट्याक्स तिर्ने, त्यो कहाँको विवेक सम्मत कुरो? त्यहाँनिर कहीँ न केही गरी कन्सिडर गर्न सकिन्थ्यो। त्यहाँनिर नै पुँजी बजारका लगानीकर्तालाई हामीले के गरियो भन्दा संस्थागत लगानीकर्तालाई इग्नोर गरियो। त्यहाँनिर नै हामीले विवेक पुर्याउन सकेन। हामीले इन्डिभिजुअल लगानीकर्ता नै पुँजी बजारमा आऊ भनेर फेरि पनि मोटिभेट गरियो। त्यसले गर्दाखेरि संस्थागत लगानीकर्ताहरू पुँजी बजारमा आउन सकेन। त्यसको के भन्दा लोनमा गरिएको विभेद। बैंक तथा वित्तीय संस्थामा तपाईँले सरसर्ती हेर्नुभयो भने अहिले पनि तपाईँले लोन लिन जानुभयो भने सेयर क्यापिटल लोन ढुक्कसँग पाउनुहुन्छ। मैले लिन गएँ भने ढुक्कसँग पाउने भयो। मेरो एउटा भएर कम्पनी गयो भने घाटामा छ कि नाफामा छ, घाटामा छ भने एक्स्ट्रा प्रोभिजन गर, यी यावत कुराहरू छन्। यसले गर्दाखेरि संस्थागत लगानीकर्ताले डिमोटिभेट गर्यो। नेपालको पुँजी बजारमा त्यसो पुँजी बजारमा यो अलिकति विचलनको संस्थागत लगानीकर्तालाई संस्थागत रूपमा सम्बन्धित निकायले हेर्न नसक्नु एउटा समस्याको विषय हो भन्ने मेरो बुझाइ हो। त्यसै गरी यो नेपालको पुँजी बजार विकास र विस्तारका लागि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कि नदिने भन्ने विषय एउटा विवादको विषय पनि बनिरहेको छ होइन? के यो यसको इस्यु के हो र जुन यो के हुँदाखेरि चाहिँ अझ राम्रो हुन्छ? ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनु राम्रो कि नराम्रो यहाँको विचारमा? ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनु, ब्रोकरको क्षेत्र विस्तार गर्नु नराम्रो कुरो हुँदै होइन। तर यहाँ बुझाइ गराइ अनि त्यसलाई कार्यरूप दिने ऊ चाहिँ एकदमै फरक किसिमको छ, फरक किसिमको देखियो। विगत लामो समयदेखि मैले यो पुँजी बजारलाई हेरिरहँदाखेरि दुईवटा थट देखेको छु। एउटा, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनु नै पुँजी बजारको सबै समस्याको निराकरण हो भन्ने अतिवादी सोच छ। अर्को अतिवादी सोच के छ भन्दाखेरि एक थरीको अर्को के सोच छ भन्दा ओहो
ब्याङ्कलाई ब्रोकर लाइसेन्स दियो भने त हामी त सिद्धिहाल्यौँ, चौपटक सब सिद्धिन्छ भने ब्रोकर साथीहरूको सोच छ। यो पुँजीवादमा हेरिरहँदाखेरि पहिला 2500 ब्रोकर थिए। यस्तै यस्तै द्वन्द्वका बिच फेरि पनि के गरिएको भन्दाखेरि हामीले अर्को 2500 ब्रोकर थप भयो भनेपछि ब्रोकरको आज कहीँ कतै पनि बिजनेस घटेको छैन। ब्रोकरको बिजनेस बढेको छ। हिजो सानो पुँजीमा थियो, अहिले पुँजी विस्तार भएको छ। त्यो छ। यहाँ दुईटा सोचले नै कहाँनिर भन्दा यो दुईटै सोच, एक्सट्रिम सोचले सबभन्दा बढी मार चाहिँ कसलाई पारेको छ? हामी लगानीकर्ता। कसरी भन्दा एकातिर ब्याङ्कलाई ब्रोकर लाइसेन्स मात्रै दिएर अरू काम गर्नुपर्छ भने ब्याङ्कलाई ब्रोकर लाइसेन्स भन्ने मात्रै छ। त्यसले गर्दाखेरि के भन्दा ब्रोकर अहिले मौजुदा ब्रोकरको क्षमता अभिवृद्धि गर्नु, मौजुदा ब्रोकरको कार्यक्षेत्र विस्तार गर्ने, मौजुदा ब्रोकरका सँग सम्बन्धित अन्य प्राविधिक कुराहरू विकास गर्नलाई कसैले पनि ध्यान दिएन। दुईटा कुरामा। अनि ब्रोकरले के भन्छ भन्दाखेरि ओहो ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिन्छ भने त्यो कसरी बचाउने, ब्याङ्कलाई ब्रोकर लाइसेन्स किन नदिने भन्नेमा मात्रै उसको फोकस के आफ्नो क्षमता अभिवृद्धि गर्ने, लगानीकर्तालाई आफ्नो ग्राहकहरूको सेवा विस्तार गर्ने, प्रविधि मैत्री हुने, व्यवस्थित हुनु भन्दा नि आफ्नो हामी त ब्याङ्कले लगिहाल्यो नि हामी सुकिहाल्छ, हाम्रो बिजनेस सिद्धिहाल्छ, हामीले किन लगानी गर्ने, के को लागि लगानी गर्ने भन्ने भएको छ। अर्को थरी लगानीकर्ता के सम्भव फेरि के भन्छन् ब्याङ्कलाई ब्रोकर लाइसेन्स नै सबै यी अहिले भएका ब्रोकरलाई केही गर्नै दिनुहुन्न भनेको छ। ब्याङ्कलाई दिउँ अनि बल्ल दिउँ भने चाहिँ यो द्वन्द्वको बिच नेपालको पुँजी बजारको विकास र विस्तार रोकिएको छ। मेरो विचारमा ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनु हामीले हिजो जुन किसिमको सोच थियो, जुन किसिमले ब्याङ्क के भन्दा यसको त क्षेत्र व्यापक बनाउनु हो, प्रविधि मैत्री बनाउने हो, अनि के भन्दा केही इन्भेस्टमेन्ट कम्पनीलाई नि त्यहीँबाट अलिकति गर्ने भन्ने हो। त्यो त्यति जायज होइन। हामीले भनेको ब्याङ्कको सब्सिडारी कम्पनीलाई दिए पनि ब्रोकेजसँग सम्बन्धित लगानीकर्तासँग सम्बन्धित सम्पूर्ण सेवाहरू त्यस सब्सिडारीको माउ कम्पनीले सबै आफ्ना शाखाहरूबाट जुन मानव कि ग्लोबल आइएमए ब्याङ्क हो भने ग्लोबल आइएमए क्यापिटलले लियो भने ग्लोबल आइएमए ब्याङ्कको सबै शाखाहरूबाट त्यो हुनुपर्छ भन्ने कुरा हामीले राखेको माग हो। फेरि त्यसमा पनि के हो ट्विस्ट गरिएको अहिलेको अवस्था छ, न यता न उताको अवस्था छ। र त्यसो भएको हुनाले यो इस्युले चाहिँ लगानीकर्तालाई मारमा पारेको छ। यो इस्युले चाहिँ अहिले भएका ब्रोकरहरूको कार्यक्षमतालाई चाहिँ सङ्कुचन गरेको छ। र अहिले हुनुपर्ने तपाईँले मलाई लागिरहँदाखेरि एउटा पाटो त्यो प्रक्रियागत रूपमा कानुनको संशोधनको रूपमा अरू कुरामा आउँदै गर्ला। अहिले हुनुपर्ने के भन्दा ब्रोकरको क्याटेगराइज गर्नुपर्ने हो। यहाँ के गरियो भने 50वटा ब्रोकर तिम्रो सम क्षमतामा एउटै हिसाबले एउटै किसिमले हिँड्नुपर्छ भन्ने जस्तै नियम कानुनहरू बनेका छन्। त्यो हुनु भएन। ब्रोकरलाई अब वर्गीकरण गर्नु आवश्यक छ। ब्रोकरको वर्गीकरण कसैले चाहिँ म एक्सपान्सन भएर विभिन्न कामहरू गर्छु भने ब्रोकरको क्षेत्राधिकार विस्तार गर्नु पर्यो। ब्रोकरले अहिले माग राखेका कुराहरू, उनले पोर्टफोलियोको कुराहरू, डिलरको कुराहरू लगायतका कुराहरू पनि उनीहरूलाई छोडिदिनु पर्यो। त्यसरी हामीले गर्न सक्यौँ भने सँगसँगै अनि ब्रोकरलाई क्याटेगराइज 20 करोडको क्यापिटलमा चलाउँछस् कि 10 करोडकोमा चलाउँछस् कि 5 करोड 2 करोड क्यापिटल हो भने यही काम गर्न सक्छस्, 10 करोड क्यापिटल हो भने यो काम गर्न सक्छ, 20 करोड 2 करोडमा यो हुन्छ, 5 करोडमा यो टेक्नोलोजी चाहियो, यो प्रविधि चाहियो, अनि म्यान पावर यो किसिमको चाहियो। यसरी गर्न सकियो भने र 2 करोडको ब्रोकरको एउटा शाखा, 10 करोडको भने यति शाखा, 20 करोडको भने यति शाखा, यति म्यान पावर र यति क्षेत्राधिकार, यतिसम्मलाई सर्भ गर्न सक्ने भनेर गर्न सकियो भने अहिलेको समस्याको निराकरण हुन्थ्यो। र योबाट यो दुईटाको विवादबाट जुन दुवै ब्याङ्कले ब्रोकर लाइसेन्स नपाउने, ब्रोकरले एक्सपान्सन नपाउने, केही पनि नपाउने के यथास्थितिमा बस्ने र त्यो सबै मार्केटमा पर्ने पुँजी बजारमा पर्ने र त्यसको मार चाहिँ पुँजी बजारका लगानीकर्तामा पर्ने भएको छ। यसको निराकरण हुन्थ्यो भन्ने मेरो बुझाइ हो। त्यसै गरी मैले एउटा यहाँलाई प्रसङ्ग जोड्न चाहेँ। यो त रह्यो ब्याङ्कलाई ब्रोकर लाइसेन्स आवश्यक छ कि छैन भन्ने विषयमा। यहाँले सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस राख्नु भएको थियो, घन्टा झैँ घुम्छ बा लौ न यो टिएमएस हो कि तमसा बुझ्नै सकिएन, कठैबाट पुँजी बजारका हामी लगानीकर्ता भन्नुभएको छ। यसको तात्पर्यता के हो? लगभग साङ्केतिकमा बुझिएकै छ। हाम्रो के भयो भन्दाखेरि हामी
अनलाइनमा जाने, सबै लगानीकर्ताको पहुँच अनलाइनमा पुर्याउने भनियो। त्यही अनुसार नयाँ सफ्टवेयर पनि ल्याइयो, ऊ भयो। अर्थमन्त्रीज्यूले, वर्तमान अर्थमन्त्रीज्यूले भव्यताका साथ उद्घाटन गर्नुभयो। करिब कति भयो, दुई वर्ष त्यो अनलाइनको सुरु भएको भयो। सबै हुँदाखेरि पनि त्यो पहिला जस्तो थियो त्यस्तै छ। अब यहाँ अनि बिचमा के आयो भन्दाखेरि हेर्नुहोस् है, मैले तमासा यो के हो भन्नेको जडी कुरो के थियो भन्दा यो टिएमएसको ट्रेड म्यानेजमेन्ट सिस्टम भन्ने छ एउटा नट्स भन्ने छ। यो टिएमएस कसले चलाउने, नट्स चलाउने त यो टिएमएस कसरी बनाउने, कस्तो हुनुपर्ने भन्ने कुरामा अब यहाँ दुईटाको फेरि अघि जस्तै ब्याङ्कलाई ब्रोकर लाइसेन्स र यो ब्रोकरको क्षेत्राधिकार जस्तै यहाँ भएको छ हेर्नुहोस्, नट्स र टिएमएसमा। नेप्सीले भन्छ मेरो नट्स चाहिँ भयङ्कर राम्रो छ, मेरो नट्स अन्तर्राष्ट्रिय स्तरको छ, यो म्याचिङ इन्जिन हो, सबै तपाईँका अर्डरहरू जे जति आउँछन् टिएमएस मार्फत आउँछन्, ट्रेड म्यानेजमेन्ट सिस्टम। यो चाहिँ के हो भन्दा ब्रोकरको सिस्टम हो। यो ब्रोकरको सिस्टम ब्रोकरले व्यवस्थित बनाउनु पर्ने हो, ब्रोकरले व्यवस्थित बनाएनन्। यता नट्स चाहिँ हाम्रो, अनि ब्रोकरले के भन्छ तेरो नट्स राम्रो छैन, तेरो सिस्टमै राम्रो होइन होला, हाम्रो चाहिँ टिएमएस भन्दा हाम्रो अरू कुराले त हामीले सबै जिम्मा दिएका छौँ, तिमीले भनेकोलाई टिएमएस म्यानेजमेन्टको जसले टिएमएस दिएको छ उसैसँग हामी लागेका छौँ, तिम्रै यो पनि भेन्डर हो, नर्सको भेन्डर र यो एउटै हो भनिराखेको अवस्थामा दुईवटा लडिरहने, सेवा कसले नपाउने, हामी लगानीकर्ताले। अनि तमस्या भएन। अनि हामी यो दुईवटा ब्रोकर र नेपाल स्टक एक्सचेन्ज बिचको असमझदारी, यिनीहरू बिचको प्रवृत्तिमा एकले अर्कोलाई रिकग्नाइज गरेको अवस्था, एउटाले तेरो सिस्टम खराब छ भन्छ, एउटाले तैँले चाहिँ जति इन्भेस्ट गर्नुपर्ने, टेक्निकल फ्रेन्डली बनाउनु पर्ने त्यो तैँले बनाइनस् भनेर भनिएको अहिलेको वर्तमान अवस्था हो, अरू कोही नै। यो चाहिँ आम लगानीकर्ताको बिच तमस्या भयो। यो जति अर्डर इन्ट्री नै हुँदैन, बाइङ र सेलिङको डेफ नै देखिँदैन, एक्जिक्युट भयो कि भएन त्यो पनि देखिँदैन। त्यसो भएर हामी आम लगानीकर्ताको लागि यो सिस्टम चाहिँ यो नट्स र टिएमएस अथवा हामीलाई दिएको टिएमएस चाहिँ तमसा भनेर लेखेको थिएँ मैले। टिएमएस भनेको यो तमसा भयो, यो टिएमएस भएन, ट्रेड म्यानेजमेन्ट सिस्टम भएन, यो लगानीकर्तालाई तमसा भयो, यसको सुधार हुनुपर्छ भनेर मैले साङ्केतिक रूपमा सम्बन्धित नियामक निकाय र इम्प्लिमेन्टेसन गर्ने निकायको लागि लेखिएको स्ट्याटस थियो त। हस्, त्यसै गरी यो त रह्यो यहाँले सामाजिक सञ्जाल मार्फत लेख्नुभएको स्ट्याटस के हो त भनेर मैले यहाँलाई प्रश्न गरेँ, यसको एन्सर त दिइसक्नु भएको छ। त्यसै गरी नेपालमा चाहिँ इन्ट्रेडी र ट्रेडिङ, सर्ट सेलिङ जस्ता कारोबार नेपालमा सुरु हुने जुन सम्भावना कतिको देख्नुहुन्छ यहाँले? अब यी सबै कुराहरू पहिला हामीले यो टेक्नोलोजी चाहिँ एकदम फ्रेन्डली हुनु पर्यो, टेक्नोलोजी राम्रो हुनु पर्यो भनेपछि नेपालका लगानीकर्ताहरू टेक्नोलोजीमा फ्रेन्डली अझै पनि हुनु होइन। टेक्नोलोजीमा फ्रेन्डली छैनन् भनेर भनिरहन मिल्दैन। यो पनि अर्को तमसा छ फेरि, एउटाले भन्नु लगानीकर्ताले यो ट्रेडिङ गर्न जानेन भन्ने। मैले भन्न खोजेको यी कुराहरू इन्ट्राडेको कुरोहरू अनि अरू किसिमको प्रडक्टहरू, पुँजी बजारका प्रडक्टहरू ल्याउनको लागि सर्वप्रथम यो अहिलेको प्रविधि चाहिँ अझ राम्रो, अझ व्यवस्थित हुनुपर्छ। लगानीकर्तामा पनि यस सम्बन्धी अलिकति बढी चाहिँ सुसूचित गराउनुपर्छ। त्यसै र यही अनुसारका ऐन नियम हामीले ल्याउँछौँ भनेर भएन नि, ऐन नियमहरू कार्यविधिहरू पनि त्यही किसिमले ल्याउन सकियो भने यो असम्भव होइन, यो सम्भव छ। सजिलै लगानीकर्ताले यसलाई चाहिँ एउटा प्रडक्टको रूपमा ग्रहण गर्न सक्छन् र आवश्यकता पनि हो। हामीसँग अहिले पनि पुँजी बजारमा विकल्प रहित पुँजी बजार हो कि मैले भनिहालेँ नि। पुँजी बजार बढ्दै गयो भने सबैले फाइदा गर्ने, घट्दै गयो भने सबैले घाटा खाने। ट्याक्टफुल इन्भेस्टर, त्यो मर्म बुझेको रियल इन्भेस्टरहरू त पुँजी बजारमा घट्दा र बढ्दा दुवै ठाउँबाट बेनिफिटेड, फ्युचर मार्केट, अप्सन मार्केटका यी कुराहरू छन् नि, योबाट पनि बेनिफिटेड हुनुपर्छ के। त्यो हामीसँग के भन्दाखेरि त्यही एउटा कम्पोनेन्ट छ, त्यही लिस्टेड कम्पनीमा लगानी गर्ने अरू विकल्प, अरू टुल्सहरू नभएको हुनाले लाभान्वित हुन सकेका छैनन् र बजार पनि त्यही किसिमले। पुँजी बजारको प्रमुख विषय त असाध्यै लिक्विड क्या, बढीभन्दा बढी कारोबार हुनुपर्ने हो, त्यो विभिन्न किसिमले हुनुपर्ने हो। त्यो तपाईँले भनेका इन्स्ट्रुमेन्टहरू आइदियो भने अझ बढी लिक्विड हुन्छ। अहिले भएको भने 2 गुणा 3 गुणा कारोबार हुन्छ। अहिले त हामीले उल्टै किन भन्दाखेरि रोकिएको सेयर, अर्को सेयर भनेर
सप्लाईलाई सङ्कुचन गरेका छौँ, पुँजी बजारलाई लिक्विड बनाउने भन्दा पनि अलि कन्ट्रोल गर्ने कुरा गरेका छौँ। यसले पुँजी बजारको मर्मलाई मार्छ, यो आवश्यक छ भन्ने मेरो बुझाइ हो। त्यसै गरी यहाँ सेयर बजारमा एउटा सक्रिय लगानीकर्ता हुनुहुन्छ, जुन वर्षौँ कारोबार नहुने जुन कम्पनीहरू नेप्से इन्डेक्समा गणनामा छन् कि छैन होला यहाँको विचारमा? यो विषयमा पनि मैले स्ट्याटस लेखेको थिएँ अस्ति होटलको सन्दर्भमा, सबै होटलको 10% भयो। अब यो अचम्मैको कुरो छ कि हाम्रो यो नेप्सेको गणना विधि मैले भने नि यसले चाहिँ समग्रमा देखाउँदैन के, यस्तो बनाउनु पर्थ्यो नि सबै लगानीकर्तालाई बुझ्ने र बुझाउने मेरो लगानी ठिक छ कि छैन भन्ने कुरो त्यो इन्डिकेटरले देखाउनु पर्नेमा राम्रो कम्पनीको 30वटा 20वटा वाटेभर सेक्टर छुट्याएर राख्नुपर्ने, जुन वर्षौँ कारोबार नै नहुने कम्पनीहरू चाहिँ। यस, अनि त्यहाँनिर के भइदियो भन्दाखेरि त्यो सन्दर्भमा नेप्सेको गणना विधि यिनीहरूमा यहाँ अहिले के भयो भन्दा अस्ति मात्र हेरेको होटलको काउन्ट गरेर सबैको भयो, तर एकानेति होटलको चाहिँ त्यसमा छुटेको छ। त्यसलाई वर्ष कारोबार नहुनेलाई लगानीकर्तालाई भ्रम भएन, त्यो इन्डेक्सप्रति कसरी विश्वास गर्ने त जुन चाहिँ डिलिस्टिङ गरिसकेको छ, सूचीकरणबाट हटाउ भने दिइसकेको छ, कारोबार भएको छैन, त्यसलाई पनि हाम्रो मापन विधिबाट ल्याउनु भनेको लगानीकर्तालाई गलत सूचना प्रभावित गर्नु र सही चाहिँ त्यो मापन विधि नदिनु भन्ने मेरो बुझाइ हो। यसमा निश्चित समयपछि यदि कुनै कम्पनी चाहिँ कारोबार हुँदैन भने त्यसको मापनबाट तत्कालै हटाउनुपर्छ। हटाएको जानकारी पनि लगानीकर्ताले दिनुपर्छ, एड गरेको जानकारी पनि दिनु। 10औं वर्ष कारोबार नहुने कम्पनी छ भने हामीले कसरी थाहा पाउने होइन, भनेपछि यो लिस्टिङको गणनामा छ भन्ने हुनु पर्यो, मापन गर्दा कुन कम्पनी लिएको छ भन्ने हुनु पर्यो र हटाउँदाखेरि र राख्दाखेरि त्यो भइदियो भने लगानीकर्ता सुसूचित भनेपछि लगानीकर्ताहरूलाई कुन कम्पनी भइरहेछ र कुन कम्पनीको कारोबार भइरहेछ भनेर अझै पनि सूचना प्राप्त हुँदैन यहाँको विचारमा। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई मैले लास्टमा एउटा क्वेसन गर्न चाहेँ, अम्बिका प्रसाद जस्तो सफल पुँजी बजारमा लगानीकर्ता बन्नको लागि आजको दिनमा एउटा सामान्य लगानीकर्ताले के गर्नुपर्छ? छोटकरीमा बताए। यसो धेरै एन्सर आइसकेको छ अघि नै। पुँजी बजारलाई तपाईँले पेसा बनाउनु भने जुनसुकै क्षेत्रमा तपाईँ जान चाहनुहुन्छ, तपाईँ मिडियामा हुनुहुन्छ भने मिडियाका मर्म र धर्महरू, मिडियाका कर्महरू तपाईँले बुझ्नुपर्छ। नबुझेसम्म तपाईँ सफल मिडियाकर्मी हुनुहुन्न। त्यसै गरी पुँजी बजारलाई पेसा बनाउँछु, पुँजी बजारमा आफ्नो करियर खोज्छु भन्ने लगानीकर्ताले पुँजी बजारका आधारभूत कुराहरूको जानकारी राख्नुपर्छ। आफूले पुँजी बजार के हो, पुँजी बजारको सञ्चालन कसरी हुन्छ, पुँजी बजारमा प्रवेश गर्दा के कुराहरू जानकारी लिनुपर्छ, कम्पनी के हो, कम्पनीको लगानी कम्पनीले प्रतिफल कसरी दिन्छन्, कस्ता कम्पनी छनौट गर्नुपर्छ, कस्ता कम्पनीहरू छनौट गर्नु हुँदैन, यी आधार धेरै कुराहरू छन्। अहिले यो किन भन्दा ब्यालेन्स सिट कम्तीमा पनि ब्यालेन्स सिट अध्ययन गर्न सक्ने, इपिएस भनेको के हो, पी रेसियो भनेको के हो, डिभिडेन्ड भनेको के हो, कहिले दिन्छ, कसरी दिन्छ, विगत कति वर्षमा दियो, अहिले कसो छ, त्यसको ग्रोथ कस्तो छ, क्यापिटल कति छ, ग्रोथमा प्रफिट मात्रै हेरेर भएन नि। 1 करोड 5 करोडको कम्पनीले 1 करोड कमाउला, 5 अरबको कम्पनीले 2 करोड कमाउला, 2 करोड धेरै भयो भन्नु नि भएन नि त। धेरै कुराहरू हुन्छन्, टेक्निकल कुराहरू हुन्छन्। यसको अलावा अब टेक्निकल एनालाइसिसको कुरा आइरहेछ। अहिले मास पिपलहरू टेक्निकल एनालाइसिसको आधारमा पनि सर्ट सेल गर्ने छोटो समयमा ट्रेडरहरूले त्यो पनि एनालाइसिस गरेका हुन्छन्। यी सबै कुराहरू पुँजी बजारसँग सम्बन्धित कुराहरूको जानकारी, मिनिमम जानकारी लिएर मिनिमम लगानी गर्ने, अनि भएको चाहिँ ऋण गर्ने, अनि पहिला आउने पुँजी बजारमा मान्यता थाहै छैन, पुँजी बजारको मर्म धर्म थाहा छैन, अनि नसकेको ल्याएको भएको पैसा ल्याएर पुँजी बजारमा लगाउने, फलानाले कमायो भनेर अनि लगाउने, अनि गयो भनेर अल्कोहललाई सट्टो सराप गर्न पाइन्न, गर्न हुँदैन। त्यसो भएर अनि आफ्नो हैसियत कति हो, मैले कतिको भारी बोक्न सक्छु, त्यहाँ कति दिने हो, मैले बोकेको भारीमध्ये त्यो ठाउँलाई वेटेज कति दिने हो, यी कुराहरूलाई राम्रोसँग मनन गरेर पुँजी बजारमा तपाईँले लगानी गर्नुभयो भने पुँजी बजारबाट कहिल्यै पनि निराश हुनु पर्दैन। र अन्त्यमा मैले किन भन्दाखेरि पुँजी बजारमा यस्तै धेरै नबुझेका लगानीकर्ता आइदिँदाखेरि हामीलाई पनि दुःख लाग्छ कि उनीहरू नोक्सानी खानु, मास पिपलले नोक्सानी खानु भनेको पुँजी बजारको ग्रोथको अवरोधक हो, वृद्धिको अवरोधक हो। त्यसो भएर उस्तै
प्लेयरसँग प्ले गर्नु पाउँदा पो रमाइलो हुन्छ, उस्तैसँग बाइङ सेलिङ गरेर कमाउँदा पो रमाइलो हुन्छ, आनन्द हुन्छ होइन। तर एउटा निरीह लगानीकर्ताले करोडौँ रुपियाँ ल्याएर केही नबुझेको हाल्यो भने त ग्याम्लिङ भयो नि, जुवाघर जस्तो भयो नि त हो। त्यसो भएको हुनाले हामीले पुँजी बजारमा आउँदाखेरि पुँजी बजारका आधारभूत मूल्य मान्यता र सिद्धान्तहरू र पुँजी बजारको एउटा एक लेभलको सानो ज्ञान लिएर मात्र आफ्नो लगानी गर्नुपर्छ। त्यति गर्न सकियो भने पुँजी बजार चाहिँ सबै प्रकारका व्यक्तिको सबभन्दा सजिलो भने नि कर्मचारीको लागि सजिलो छ, व्यवसायीको लागि सजिलो छ, गृहिणीहरूको लागि थोरै समय निकालेर हेर्नुहोस् कति सजिलो छ। अहिले बच्चाहरू चाहिँ उ गर्यो, स्कुल पढायो, 11 बजे मार्केट खुल्छ, 3 बजेसम्म बच्चाहरू फर्कने बेलामा 3 बजेसम्म मजाले भुल्यो एकदमै। त्यो किन भन्दा आफ्नो लगानीप्रतिको माया हुने भयो अनि एउटा उद्यमी जन्म्यो क्या, नयाँ पुँजी बजारमा लगानी गरेको मान्छे, पुँजी बजारबाटै उद्यमी धेरै व्यक्तिहरू त्यो किन भन्दा रिस्क टेकिङ क्यापेसिटी डेभलप गरिदिन्छ कि पुँजी बजारले। त्यसो गर्दा त्यहाँबाट अहिले सुरु विद्यार्थीहरू भर्खर कलेज गएको होइन पनि विद्यार्थी त्यो पुँजी बजारबाट प्रवेश गरेर भोलिको लागि सफल उद्यमी उसले अब व्यावसायिक मूल्य मान्यता सानो लगानीबाट सिक्न सक्छ। त्यसो भएको हुनाले फन्डामेन्टल कुरो सिकेर आइदियो भने त्यो असाध्यै राम्रो भोलिको लागि राम्रो उद्यमी हुनसक्छ। फन्डामेन्टल कुरो केही पनि जानकारी नलिई लहीको आधारमा अथवा आफूसँग भएको अतिरिक्त पैसालाई ल्यान्डिङ के पार्किङ गर्ने स्थलको रूपमा पुँजी बजारलाई बुझिएर लगानी गरियो भने त्यसले पीडा बाहेक अरू दिन सक्दैन भन्ने मेरो बुझाइ हो। ती कुरालाई ध्यान दिनुपर्छ लगानीकर्ता। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अम्बिका प्रसाद पौडेल, शेयर बजार पुँजी बजार लगानीकर्ता, र उहाँले आफ्नो लामो समयको अनुभव हामीहरू सामु प्रस्तुत गरिसक्नु भएको छ। ठुला लगानीकर्ता र साना लगानीकर्ताहरू भनेर हुँदैन, आखिरमा बुझेर पुँजी बजारमा प्रवेश गर्दाखेरि लगानी गर्दा कसरी गर्ने र कसरी चाहिँ रिस्क गेन गर्न सक्ने क्षमता राखेर पुँजी बजारमा प्रवेश गर्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अर्को हप्ता यस्तै कार्यक्रम लिएर, यस्तै संवाद लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।